बैठकमा विशेष समय लिएर बोल्दै सांसदहरू रामहरि खतिवडा, कमल पंगेनी, मीना पुण्ड, जयदेव जोशी लगायतले भूकम्प, नाकाबन्दी र आन्दोलनका कारण अति प्रभावित भएको देशभरको जनजीवन सहज बनाउन र पीडित नागरिकलाई राहत दिनुपर्ने भए पनि सरकारले केही गर्न नसकेको भन्दै आलोचना गरेका हुन्। भूकम्प पीडितलाई राहत वितरण हुन नसकेको, ग्यास लगायत इन्धन अभावमा नागरिकको जनजीवन कष्टकर भएको तर सरकार समस्या समाधान गर्नुको साटो मन्त्री र सुविधा थप गर्नमा केन्द्रित भएको सांसदहरूको आरोप छ। केही सांसदले सरकारले गरेका कामहरू संसदलाई नियमित रूपमा जानकारी गराउनु पर्ने माग पनि गरेका छन्। संसद बैठकमा सांसद रविन्द्र अधिकारीले देशको उत्तरी क्षेत्रका नाका सञ्चालन गर्ने विषयमा तत्काल आवश्यक कदम चाल्नुपर्ने बताउनु भयो। संसदको विकास समितिका सभापति समेत रहेका अधिकारीले रसुवागढी, तातोपानी लगायत यसअघि नै सञ्चालनमा रहेका नाकालाई सुचारू गर्न र सञ्चालनमा नरहेका नाकालाई सञ्चालनमा ल्याउन सरकारले काम थाल्नुपर्ने बताउनुभयो। अब कुरा गरेर मात्रै हुँदैन, कुराका आधारमा मात्रै पत्याउने अवस्था गइसक्यो। त्यस कारणले उत्तर दक्षिण तर्फका राजमार्गहरू निर्माणमा सरकार गम्भीर भएर लाग्नु पर्दछ। कुरा गर्ने, नारा दिने, भाषण दिने भन्दा पनि काममा देखिनु पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीका सांसद अनुराधा थापाले केही भारतीय नेताले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप हुने धारणा राखिरहेको बारे सरकारको ध्यान आकर्षण गराउँदै नेपालका केही नेताले पनि विदेशी हस्तक्षेपलाई निम्त्याउने गतिविधि गरिरहेकाले यसलाई सरकारले नियन्त्रण गर्नुपर्ने बताउनुभयो।